त्यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। मुसिकोट नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा यही कार्तिक 22 गतेबाट अहिले मेयर रनिङ कप भलिबल प्रतियोगिता 2080 जारी छ र हामीले यो खेल क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। छोटो अनि विशेष कुराकानी हुँदैछ। हामीसँग अहिले कुराकानीका लागि भिडियो फ्रेममा हुनुहुन्छ मुसिकोट नगर खेलकुद विकास समितिका अध्यक्ष सन्दीप खत्रीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद, सम्पूर्णमा नमस्कार। कुराकानीको सुरुवात गरिहालौँ। अहिले तपाईँहरू खेल आयोजना गरिरहनु भएको छ, तेस्रो दिन सम्पन्न भइसकेको छ, अब हामी अन्तिम दिनको तयारीमा पनि छौँ, तपाईँहरू तयारीमा हुनुहुन्छ र यो छोटो कुराकानी गर्दैछौँ। कसरी यो कार्यक्रम अगाडि बढिरहेको छ, सुरुमा यो कार्यक्रमको बारेमा छोटोमा जानकारी गराउनु। धन्यवाद सरलाई। मुसिकोट नगरपालिका मुसिकोट नगर विकास समिति गुल्मीले प्रथम मुसिकोट मेयर रनिङ कप अन्तर्स्थानीय तह खुल्ला पुरुष फुटबल प्रतियोगिता हामीले यही कार्तिक 22 गतिदेखि सञ्चालन गरेका थियौँ र आज हामी कार्यक्रमको तेस्रो दिनमा छौँ। हामीले मुसिकोट नगरपालिकालाई खेल क्षेत्रमा स्थापित गरी मुसिकोट नगरपालिकाको पहिचानलाई देशव्यापी रूपमा चिनाउने उद्देश्यका साथै यो मुसिकोट नगरपालिकामा रहेका ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रहरूलाई प्रचार प्रसार गर्ने मुसिकोट नगरपालिकाको पालिकाले एउटा पालिका पालिकासँग एउटा स्थानीय तहसँग एउटा आत्मीय सम्बन्ध कायम गर्ने र खेलाडीहरूले एउटा स्थानीय तह अन्यत्र स्थानीय तह खेलाडीहरूसँग एउटा अनुभव सङ्गाल्ने र विशेष गरी यो एउटा खेल क्षेत्रमा भविष्य खोजेका खेलाडीहरूको लागि एउटा ठुलो अवसर पनि रह्यो। त्यही उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजन गरेका छौँ र यो कार्यक्रम आयोजन गर्दै गर्दा हामीले मुसिकोट नगरपालिकाबाट मुसिकोट नगरपालिकाको सहयोगमा र मुसिकोट नगर खेलकुद विकास समितिको सक्रियतामा यो कार्यक्रम आज तेस्रो दिनमा पुगिरहेको छ। हामीले नेपालमा रहेका 753 स्थानीय तहहरूलाई हामीले पत्राचार गरेका थियौँ र विशेष गरी 9 टिम अन्यत्र पालिकाबाट 9 टिम र मुसिकोट नगरपालिका 1 टिम गरी 10 टिमको चाहिँ सहभागिता रह्यो र आज हामी क्वार्टर फाइनलमा सकाएर हामी भोलिदेखि चाहिँ दुईवटा सेमी फाइनल गेम र फाइनल गेममा रहेका छौँ। यो 3 दिन कस्तो रह्यो समग्रमा तपाईँहरूको? समग्रमा हाम्रो यो 3 दिन चाहिँ एउटा अन्तर्स्थानीय तह एउटा स्तरको गेम खेलकुद भएको हुनाले एउटा स्तरीय नै रह्यो भनौँ र आजसम्मको खेलमा चाहिँ एउटा पछि क्वार्टर फाइनल गेमबाट विशेष गरी क्वार्टर फाइनल बल्ल रोमाञ्चक बन्दै गयो। दर्शकहरूलाई एउटा जुन अनुभूति हुनपर्ने थियो त्यो अनुभूति चाहिँ आजको खेलले चाहिँ त्यो अनुभूति लागेको म हजुर सामु व्यक्त गर्न चाहन्छु। हजुर, यहाँहरू आइसकेपछि नगर खेलकुद विकास समितिमा यति ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ, यसका लागि तपाईँहरूलाई सजिलो अप्ठ्यारो के कस्तो छ, कस्तो परिस्थितिको बारेमा? हामीहरूलाई यो कार्यक्रम गर्न विशेष गरी चुनौतीपूर्ण नै थियो किनभने यो प्रथम यो हामीले यो मुसिकोट नगर विकास गठित समिति भइसकेपछि हामीले प्रथम मुसिकोट मेयर रनिङ कप एउटा स्तरको खेल प्रतियोगिता आयोजन गर्न लाग्यौँ। यस बिचमा थुप्रै चुनौतीहरू पनि थिए। हामीले विशेष गरी यो कार्यक्रम हाम्रो पहिलो भएको हुनाले सहभागिताको विषयमा रह्यो होइन अन्यत्र व्यवस्थापन पक्षमा सकिन्न कि भन्ने एउटा जुन थियो र त्यो हामीले सहज रूपमा आजसम्म चाहिँ व्यवस्थापनका पक्षहरू होस् है त्यो विषयमा चाहिँ आज सहज हुँदै गरेको कुरा तपाईँहरूसँग म अनुभव व्यक्त गर्न चाहन्छु। के कसरी भोलिका लागि व्यवस्थापन तयारी कस्तो छ, भोलि समापन पनि हुँदैछ? विशेष गरी भोलि चाहिँ हामी समापन कार्यक्रम गर्नेछौँ र भोलिको हाम्रो विशेष गरी विशेष भनेकै भलिबल फाइनल रहेको छ र भोलि हामी समापन समारोह गर्नेछौँ। मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवन खरेलज्यू उपस्थित रहनेछ, यसै गरी विशिष्ट अतिथि उपप्रमुख लगायतको यहाँ खेलकुदी मानवहरू उपस्थित रहनेछ र हामी भोलि समापन समारोह सक्का पहिला हामी सेमी फाइनल सक्छौँ र समापन समारोह सुरु गर्छौँ र त्यस पश्चात हामीले फेरि फाइनल पछि समापन गर्नेछौँ र यसका लागि भोलि राष्ट्रिय कलाकारहरूको पनि उपस्थित रहनेछ। भोलिको सेमी फाइनल र फाइनल खेलमा नेपालका राष्ट्रिय भलिबल खेलाडीहरूको उपस्थित रहनेछ, जस्तै कि तमान खोला गाउँपालिका रेशम सन्तरको सहभागिता रहनेछ, यसै गरी निसिखोला गाउँपालिकाबाट दिल सुनारको सहभागिता रहनेछ, यसै गरी गोरखकोट नगरपालिकाबाट रवि केसीको सहभागिता रहनेछ र मुसिकोट नगरपालिकाबाट एउटा छुट्टै पहिचान बनाउन सफल आशिष सुनारको सहभागिता रहनेछ। त्यसैले भोलिको खेल चाहिँ एकदमै रोमाञ्चक हुने हामी देखिरहेका छौँ। यो बिचमा तपाईँहरूले मेयर रनिङ कप पुरुष भलिबल प्रतियोगिता आयोजना गरिराख्नु भएको छ, केही जिज्ञासाहरू पनि आएका थिए विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई हेर्ने दर्शकहरूले पनि यो प्रश्न गरिराख्नु भएको थियो, पुरुष भलिबल गर्दै गर्दा किन महिला भलिबल समावेश भएन यो कार्यक्रममा भन्ने किसिमको थियो? यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामी मुसिकोट नगरपालिकालाई खेल क्षेत्रमै अगाडि बढ्न खोजिरहेका छौँ। हामीले महिला पुरुष समान रूपमा मुसिकोट नगरपालिका कसरी हुन्छ, कुन क्षेत्रबाट समेटेर मुसिकोट नगरपालिकाको खेल क्षेत्र अगाडि बढ्छ त्यो विषयमा हामी लागिरहेकै छौँ र विशेष गरी यो प्रतियोगितामा हामीले किन समावेश गर्न सकेनौँ भने हाम्रो पहिलो प्रतियोगिता थियो र हामीलाई धेरै चुनौतीहरू पनि थिए र हामीलाई
के छ हामीलाई एउटा बजेटमा सीमित बजेटमा रहेर पनि काम गर्नुपर्ने अवस्था थियो त्यसैले हामीले यो पहिलो कार्यक्रम चाहिँ यो कार्यक्रममा सफल हुन्छौ र पुरुष भोलि पुरुष भोलि प्रतियोगिता राख्यौ भने हामी सफल हुन सक्छौ त्यसपछि यसको रिजल्ट के आउँछ त्यसपछि अब आगामी वर्षहरुमा फेरि कुन कुन इभेन्टमा महिलाहरु समेट्ने भन्ने विषयमा पनि हामी छलफल नै रहेका छौ र हामीले यसपछि अब हामीले विशेष गरी राष्ट्र गणेश प्रतियोगितामा महिला पुरुषको सहभागिता रहेछ र त्यसपछि हामीले अब महिलाको लागि हामीले यहाँ विशेष गरी मुसीको नगरपालिकामा कबड्डी खेल चाहिँ महिलाको लागि एउटा महिलाहरूले रिजल्ट राम्रो रिजल्ट ल्याएको अवस्था छ र हामीले अब महिलाहरूको लागि एउटा प्रशिक्षण राखेर विशेष गरी हामीले कबड्डीलाई नै फोकस गर्ने र भलिबललाई पनि आगामी वर्षहरूमा समेट्ने भन्ने हाम्रो उद्देश्य छ र हामी त्यो विषयमा सफल गरिरहेका छौँ अब नेपालको खेल हो राष्ट्रिय खेल हो भलिबल होइन अब तपाईँको यो क्षेत्रमा पनि भलिबल अन्य खेलभन्दा अलि बढी प्रचलित हो एकदमै यो विशेष गरी यो मुसीको नगरपालिकामा यो भलिबल खेल अन्य खेलभन्दा अझै प्रचलित खेल पनि हो र हामीले चाहिँ यो खास विशेष गरी यो नेपालको राष्ट्रिय खेल भलिबल खेल भएको हुँदा हामीले पनि यो भलिबल प्रतियोगिता राख्नुपर्छ भन्ने एउटा सोच निस्क्यो किनभने एउटा राष्ट्रिय खेल भलिबललाई विकास गर्नका लागि अब हामी स्थानीय तहदेखि नै यसलाई स्थानीय तहदेखि नै यसलाई सहयोग पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो प्रतियोगिता आयोजन गऱ्यौँ र यो मुसीको नगरपालिकामा भलिबल खेलाडीहरू विशेष गरी राष्ट्रिय स्तरका भलिबल खेलाडीहरू उत्पादन हुनुभएको छ होइन यसै गरी भर्खरै मात्र केही समय भयो हाम्रो विनोद विग एउटा नौ राष्ट्रिय भलिबल खेलमा सहभागी भई एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल विनोद विग उहाँप्रति म अहिले पनि यो तपाईँहरू सामुबाट हार्दिक श्रद्धा सुगम अर्पण गर्न चाहन्छु विशेष गरी विनोद विग जस्ता खेलाडीहरू हामीले उत्पादन गर्न सफल भएका छौँ आशिष सुनार जस्ता खेलाडीहरू हामी उत्पादन सफल भएका छौँ विशेष गरी राष्ट्रिय प्रशिक्षकहरू कोचहरू उत्पादन गर्न हामी सफल भएका छौँ त्यसैले यो मुसीको नगरपालिकामा केही सम्भावना रहेको छ यो भलिबलको पक्कै पनि नेपालले होइन भलिबल क्षेत्रको विकासका लागि नेपाल सरकारले पनि राम्रो लगानी गरिरहेको छ समग्र खेलमा अब तपाईँ खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्छ यहाँको समग्र पालिकाको खेलकुदको अवस्था कस्तो छ र जिल्लामा यसको स्थान कस्तो छ अन्य पालिकाहरूको तुलनामा जिल्लाकै सर्वोत्कृष्ट पालिकामा मुसीको नगरपालिका रहेको छ र नेपालकै 753 पालिकामा यसको मूल्याङ्कन गर्ने हो भने हामी अझै पनि टप 5 छौँ भन्ने लाग्छ विशेष गरी मुसीको नगरपालिकाले गुल्मी जिल्लाको सन्दर्भमा 12 स्थानीय तहमा पहिलो स्थानीय तह रहेको कुरा तपाईँहरूलाई म अवगत गराउँछु कस्तो जस्तो कि राष्ट्रिय जनशील प्रतियोगिता हामीले दुईपटक हामीले जित्न सफल भयौँ मुसीको नगरपालिका जित्न सफल भयौँ अब हामी तेस्रो राष्ट्रिय जनशील प्रतियोगिताको लागि हामी तयारीमा छौँ र अन्यत्र खेलहरूमा पनि हामी जिल्लाको सन्दर्भमा चाहिँ हामी अगाडि छौँ विशेष गरी यो मुसीको नगरपालिकाको कार्यपालिकाले पनि यो खेल क्षेत्रलाई विशेष गरी विशेष महत्त्व दिएको तपाईँहरू सामु अवगत हुन चाहन्छु यो एउटा सुरुवात हो मेयर रनिङ कप प्रतियोगिता प्रथम आयोजना गरिरहनु भएको छ तपाईँहरूले यो कार्यक्रमको अझै पनि सफलताको शुभकामना पनि दिन चाहन्छौँ तपाईँको कार्यकालमा के त्यस्ता योजनाहरू छन् कि जो नेपालभरमा मुसीकोटलाई परिचित गराउन सफल होस् खेलकुद क्षेत्रमा धन्यवाद तपाईँले सोधेको प्रश्न एकदमै महत्त्वपूर्ण छ विशेष गरी यो मुसीको नगरपालिकालाई हामीले खेल क्षेत्रमै स्थापित गर्नुपर्छ भनेर यो मुसीको नगरपालिकाको कार्यपालिकाले मेरो नेतृत्वमा अध्यक्षको नेतृत्वमा 17 सदस्यीय समिति गठन गरेको छ यो 17 सदस्य समिति पनि विभिन्न विधाका खेलहरूमा रुचि राख्ने विभिन्न खेलाडीहरूको समिति बनेको छ हामीलाई के आशा छ कि हामीले यो मुसीको नगरपालिकालाई खेल क्षेत्रमा स्थापित गरी देशव्यापी रूपमा चिनाउन सफल हुन्छौँ र हामीले अब विशेष गरी यो अब खेलाडीहरूलाई हामीले उत्पादन गर्ने र व्यवसायीकरण गर्ने विशेष गरी अब हाम्रो यो नेपालको खेल क्षेत्रमा राज्यले हेर्ने दृष्टिकोण नीति अलिक फरक छ राज्यले पनि यसको सही दृष्टिकोण नीति बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ र हामीले पनि अब यो स्थानीय तहबाटै हामीले सक्ने खेलाडीलाई उत्पादन गर्ने खेलाडीलाई व्यवसायीकरण गर्ने विषयमा हाम्रो ध्यान पुर्याइन्छ अब यो कार्यक्रम गर्दै गर्दा विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि चुनौती पनि हुन्छ अवसर पनि हुन्छ होइन केही कुराहरू जिज्ञासाहरू आइरहेका छन् आउँछन् पनि त्यो सामान्य विषय हो त्यसलाई तपाईँहरूले समाधान गरेर कसैको पनि गुनासो नरहने गरेर कार्यक्रम सम्पन्न गर्नुहोस् त्यसको लागि अग्रिम शुभकामना त्यो नहोस् भन्नका लागि व्यवस्थापन चुस्त दुरुस्त बनाउनको लागि कस कसको तपाईँलाई साथको आवश्यक महसुस गर्नुभएको छ अन्तिममा छोटो कुराकानीमा धेरै विषयहरू छुट्न सक्छन् हामीले विशेष गरेर भोलिको कार्यक्रम के कसरी भइरहेछ र यो कार्यक्रम कसरी सम्पन्न गर्दै हुनुहुन्छ भन्ने विषयमा जानकारीमूलक होस् भन्ने किसिमले मात्र छोटो कुराकानीका लागि तपाईँलाई यहाँ उपस्थित गराएका छौँ यो भिडियोमा के भन्न चाहनुहुन्छ अन्तिममा अन्त्यमा यो मुसीको नगरपालिका नगरकोट विकास समितिले आयोजना गरेको प्रथम मुसीको मेयर रनिङ कप यो एउटा खेलकुद समितिको र मुसीको नगरपालिकाको मात्र नभइकन यो आम मुसीको नगरवासीको कार्यक्रम हो
यसलाई सफल बनाउन आम मुसिको नगरवासीको दायित्व पनि हो र त्यसैले यो कार्यक्रमलाई भोलि समापन समारोहमा कार्यक्रमलाई समापनमा उपस्थित भइरहनुमा मुसिको नगरपालिकाका सम्पूर्ण खेलप्रेमी मानवहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु साथै पत्रकार साथीहरूलाई यो मुसिको नगरपालिकामा भइरहेको यो जुन खेल छ यसलाई प्रचार प्रसारमा सहयोग पुर्याउन पनि म आम मुसिको नगरपालिका भित्र रहेका स्थानीय पत्रकारहरू अन्यत्रबाट उपस्थित हुनुभएका पत्रकारज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु साथै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु तपाईँहरूले यो मुसिकोट नगरपालिकामा भइरहेको खेललाई एउटा देशव्यापी रूपमा एउटा अन्तर्राष्ट्रिय लेभलसम्म तपाईँहरूले पुर्याउन पुर्याइदिनु भएको छ म तपाईँहरूप्रति पनि हार्दिक विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र म सम्पूर्ण मुसिकोट नगरवासी सम्पूर्ण खेलप्रेमी मानवहरूलाई भोलिको कार्यक्रममा उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु हस् छोटो यो कुराकानी र जानकारीका लागि धेरै धेरै धन्यवाद अन्तिममा पनि राम्रोसँग तपाईँहरूको कार्यक्रम सफल होस् प्रथम मुसिकोट नगर मेयर कप जुन आयोजना गरिरहनु भएको छ हार्दिक सफलताको शुभकामनासँगै यहाँबाट छुट्टिन्छौँ नमस्कार धन्यवाद